संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले त्रिभुवन विमानस्थलको जस्तै अन्य घुस प्रकरणहरू सार्वजनिक हुँदै जाने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल पर्यटन बोर्डले आयोजना गरेको स्वागत कार्यक्रममा मन्त्री किरातीले यस्तो बताउनु भएको हो। उहाँले मन्त्रीलाई पैसा बुझाउनुपर्ने भन्दै विदेशी वायुसेवा कम्पनीसँग घुस मागेकाले त्रिभुवन विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरलाई कारवाही गरिएको बताउनु भएको छ। मन्त्री किरातीले महाप्रबन्धक ठाकुरले थाई स्माइल एयरलाइन्ससँग मन्त्रीलाई बुझाउनु पर्ने भन्दै करोडौँ घुस लिने गरेकाले निलम्बन गरेको बताउनुभयो। हामीले अप्रिय निर्णयहरू आजै भर्खर गरेर आउनु पर्यो। एयरपोर्टको जिएमलाई निलम्बन गरेर भर्खरै आएको मन्त्रीलाई पैसा दिनुपर्ने भन्दा असुल गरेछ। त्यही पनि थाई एयरलाइन करोडौँ रुपियाँ अरू पनि थुप्रै आउँछ खुल्दै जान्छ। मन्त्रीलाई पैसा कहिले बुझाउनु पर्ने, कसलाई बुझाउनु पर्ने, को कसलाई बुझाइयो त्यो स्पष्ट हुनु पर्यो। यहाँ पैसा खानुको निम्ति मन्त्री आएको हो भने जनताले सजाय गर्नुपर्छ, देशलाई धोका दिनु पाइँदैन यो कुर्सीमा। उहाँले पर्यटन क्षेत्रमा काम गर्दा 10 ठाउँमा गएर 10 वटा संरचना घुस खुवाएर काम गर्नुपर्ने व्यवस्थाको अन्त्य गर्ने बताउनु भएको छ। उहाँले पर्यटन बोर्डको नीतिले निजी क्षेत्रलाई असहजता भइरहेको बताउनुभयो। एकीकृत कार्ययोजना प्रधानमन्त्रीसँग पेश गरेका छौँ। प्रधानमन्त्रीले संसदमा गर्नुभएको सम्बोधन र सचिवहरूलाई दिएको निर्देशनको एकीकृत कार्ययोजना अब बन्दैछ। 10 ठाउँमा गएर 10 वटा संरचनामा घुस खुवाएर काम गर्नुपर्ने व्यवस्थाको अब अन्त गर्ने, सुशासन विधिको शासन भन्दा बाहिर अब हामी चल्न सक्दैनौँ, चल्ने हामीलाई अब छुट पनि छैन। मन्त्री किरातीले 20 लाख पर्यटक भित्र्याउने गरी कार्ययोजना ल्याउन पर्यटन बोर्डलाई निर्देशन दिनुभएको छ। उहाँले पर्यटन प्रवर्धनका लागि चलाइएको अभियान अन्तर्गत कति पर्यटक भित्रियो भन्ने एकिन तथ्याङ्क बोर्डले दिनुपर्ने पनि उल्लेख गर्नुभएको छ।